हामी नेपाली, हाम्रो नेपाल। आफ्नै गाउँ घर आफ्नै रहन बन बाध्यता छ बिताउन परदेशी जीवन परदेशको चर्को घाम बिरन सर मन भरि साँचिएका अनेकौँ रह नाच राम्रो मजुरको भाका मिठो कोइली नाच राम्रो मजुरको भाका मिठो कोइली सबैको एउटै कथा परदेशी जीवन शैली हो हो परदेशी जीवन शैली हो परदेशी जीवन शैली जीवन की नया चल्दैन उस्तै बत्ती दियो म बल्दैन उस्तै कस्तो घटन हो यो नीतिको कुन्नीप छ कहिले ठहर हुँदैन कुन्नीप छ कहिले ठहर हुँदैन मर्ने कसैलाई रहर हुँदैन असीम के भएर एक्लै उभिएर यस्तो सिरियस गीत गाइरहेछौ त दाइ केही होइन खुसीको गीत गाउनुको लागि त मनमा पनि त खुसी हुनु पर्यो नि ए मुला आऊ यता किन टेन्सन लिएर बसिरहेछ बजाऊ के अरे दाइ एकछिन यहीँ दामी देखिरहेछ म एकछिन यहीँ बस्छु ए असीम बसा यता के कुरा गर्दै थियौ न के भयो र भाइलाई खोइ के भएको कुनै भाइलाई आजकल टेन्सनमा मात्र देखिन्छन् नाइँ नाइँ दाइ केही भएको छैन म ठिक छु होइन असीम तिमीले धेरै टेन्सन लिए जस्तो लाग्यो कुरा के हो हामीलाई पनि सेयर गर न मनको भारी हामीलाई पोख्यौ भने अलिक हल्का हुन्छ नि तिमीलाई पनि हामी पनि एउटै रुममा बसेपछि एउटै परिवार जस्तै हो भाइ तिमी अप्ठ्यारो मान्नु पर्दैन हामी नेपालको जुनसुकै ठाउँमा भए पनि यहाँ आएर बसेपछि एउटै परिवार हो हामीले आफ्नो समस्या एकअर्कामा सेयर गरेर समस्याको समाधान निकाल्नुपर्छ भन भाइ भन कुरा चाहिँ के हो कुरा के भने नि दाइ आजभोलि मेरो दिमागमा अनेकौँ कुरा आइरहन्छ नित पनि लाग्न छोडिसक्यो के सपना देखेर विदेश आएको थिएँ त्यो सपना फुल्न नपाउँदै कोपिलामै झर्छ जस्तो भइरहेछ विदेश गएर पैसा कमाउँछु भन्न जति सजिलो छ नि त्योभन्दा कैयौँ गुणा गाह्रो रहेछ यहाँको जिन्दगी जिउन यहाँ सबैको जीवन यस्तै हो हुन त हो दाइ तर साहुसँग चर्को ब्याजमा लिएको ऋण आमाले मेरो पढाइका निम्ति मासेका ती कान र नाकका गहना फिर्ता ल्याइ आमालाई खुसी दिने सपना बुवाले धेरै दुःख गरिसक्नुभयो बुवालाई सहारा दिने र बुढेसकालले चाउरेको अनुहारमा सुन्दर मुस्कान ल्याउने सपना भन्दा बित्तिकै मार्न कहाँ सकिन्छ र भाइ यस्तो सोचेर हुँदैन तिम्रो उमेर कति नै भएको छ र यो त जिन्दगीको सुरुवात मात्र हो जे हुन्छ परिवर्तनकै लागि हुन्छ यसबाट हामीले धेरै कुरा सिक्नु छ यसलाई हामीले पाठको रूपमा लिनुपर्छ जिन्दगीसित हार खानु हुँदैन जिन्दगी जसरी चल्छ स्वीकार्नुपर्छ हुन त हो दाइ अहिले समस्या सबैलाई छ र सबैको समस्या आफ्नो आफ्नो लागि सबैलाई ठुलो लाग्छ अब यथार्थलाई स्वीकारेर अगाडि बढ्नै पर्छ यो हो नि त लाइन
भाइले कुरा त ठिकै गर्छ। अब हामी यो कठिन परिस्थितिलाई उच्च मनोबलका साथ सामना गर्नुपर्छ। कतिपय नेपाली दाजुभाइ दिदीबहिनी कम्पनीमा काम नभएर खाना बस्नको उचित व्यवस्था नभएर अलपत्र अवस्थामा हुनुहुन्छ। बरु हामीले यो समयमा अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफूले सक्दो सहयोग गर्नुपर्छ। यति मात्र कहाँ हो र दाई, हामीले अलपत्र परेका नेपालीहरूको आवाजलाई उचित निकायसम्म पुर्याउने कोसिस पनि गर्नुपर्छ। कतिपय सङ्घ संस्थाबाट कैयौँ कार्यकर्ता यस्ता मानिसको सहयोगको निम्ति खटिनु भएको छ। हामीले ती सङ्घ संस्थालाई पनि सहयोग गर्नुपर्छ। तपाईँहरू पनि आफ्नो आफ्नो स्थानबाट आफूले सक्दो सहयोग गर्नुहोला। हामीले गर्ने सहयोगमा आर्थिक सहयोग भन्ने मात्रै हुँदैन। आर्थिक सहयोग गर्न नसके पनि एउटा सचेत नागरिक बनेर लकडाउनको उचित पालना गर्दै कोरोनाको रोकथामको लागि जनचेतना फैलाएर पनि सहयोग गर्न सक्नुहुनेछ। त्यसैले आर्थिक सहयोग गर्न सक्नेले आर्थिक सहयोग गरेर र आर्थिक सहयोग गर्न नसक्नेले अरू माध्यमबाट आफूले गर्न सक्ने सहयोग गरिदिनु होला। धन्यवाद।